हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। हाम्रो बीचमा नेपाली कंग्रेसका सभामन्त्री डाक्टर प्रकाश शर्मा हुनुहुन्छ। डाक्टर हजुर, तपाईँलाई नेपाली बोल्न स्वागत गर्न चाहन्छु। नमस्कार जनपाल, के छ हालखबर भन्नुहोस्। काङ्ग्रेस पार्टी कता जाँदैछ? ठिक छ, काङ्ग्रेस पार्टी ठिक छ, काङ्ग्रेस पार्टी ठिक छ, अझ ठिक गर्छु। तर काङ्ग्रेस पार्टीमा त तपाईँलाई थाहा छ, शेरबहादुर देउवा असफल सभापति हुनुभयो भनेर कृष्ण प्रसाद सिटौलाले हिजो नेपाली बहसमा यही कार्यक्रममा भन्नुभएको छ। अब सबैले के छ भने आफूतिर फर्केर हेर्दैनन्, अर्काको बारेमा मात्रै कुरा गर्छन्। समस्या त्यो छ, अहिले अलिकति व्यक्तिवादी प्रवृत्तिहरू देखिएका छन् पार्टीभित्र, व्यक्ति केन्द्रित आत्मकेन्द्रित प्रवृत्तिहरू, सङ्गठनलाई दोस्रो दर्जामा राख्ने, आफूलाई चाहिँ पहिलो दर्जामा राख्ने त्यो प्रवृत्तिले चाहिँ पार्टी बलियो हुँदैन। यो कुरालाई सबैले आत्मसात गर्न जरुरी छ। पार्टीलाई केन्द्रबिन्दुमा राखौँ, पार्टी बलियो भयो भने हामी सबै बलियो हुन्छौँ भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्छ। तर शेरबहादुर देउवाले काङ्ग्रेस हाँकेपछि, सभापति भइसकेपछि सबैभन्दा कमजोर भयो अरे सिटौलाको तर्क। यो एकदमै होइन, हामीले देखेका हौ, उहाँ नै धेरै सर्वे सर्वा हुनुहुन्थ्यो। हाम्रो 64 पार्टीको अवस्था के भएको थियो, हाम्रो अहिले हामीले 36% भोट ल्याएका थियौँ, त्यस बेलामा 20% हामी चाहिँ सीमित भएको अवस्था थियो। र त्यस बेलामा माओवादी, एमाले, काङ्ग्रेस अलग अलग लड्दाको बावजुद त्यो अवस्था हामीले आएको थियो। अहिले सम्पूर्ण शक्तिहरू एकीकृत हुँदाखेरि पनि हामीले भोट 36% ल्यायौँ, तर दुर्भाग्यवश उनीहरूको जोडिएको मत हाम्रोभन्दा ज्यादा हुने स्वाभाविकै हो। त्यसले गर्दा परिणाममा हाम्रो सङ्ख्या न्यून देखिएको छ। त्यस अर्थमा हामी कमजोर भएको होइन, तर हामीले हाम्रो शक्ति बढाउनु पर्ने आवश्यकता छ, किनभने उनीहरूको संयुक्त शक्ति होइन, शक्ति त बढेन नि तपाईँहरूको पनि, किनभने तपाईँहरू पनि चुकिरहनु भएको छ नि। शेरबहादुर देउवाको गुट पनि त कमजोर भयो नि काङ्ग्रेसमा। होइन, यो गुटको म कुरा गरि नै राखेको छु, म त पार्टीको कुरा गरेँ। गुट छ नि, यहाँ समस्या के भयो भने पार्टीमा चाहिँ अब व्यक्तिहरूको वरिपरि केन्द्रित गरेर आफ्ना समर्थक बढाउने प्रवृत्तिहरू चाहिँ हाबी भयो। त्यसले गर्दा तपाईँले पनि त्यही सोधिरहनु भएको छ, फलानुको कति भयो, फलानुको कति भयो, फलानुसँग कति जोडिए भन्दै हुनुहुन्छ। म के भनिरहेको छु भने पार्टीमा जोड्ने कुरा गरौँ न, अहिले संयुक्त शक्ति छ कम्युनिस्टहरूको, अब मधेसमा पनि मधेस केन्द्रित दलहरूको चाहिँ संयुक्त शक्ति छ। त्यसो हुनाले हाम्रो आफ्नो शक्ति विस्तार गर्नु पऱ्यो। शक्ति विस्तार गर्ने भनेको कुरा चाहिँ मेरो पछाडि कतिजना मैले थपेँ त्यो कुराको कुनै अर्थ छैन। यो पञ्चायतको बेलाको शासन सत्ता होइन, त्यस बेला व्यक्तिको बिचमा चाहिँ सीमित इलेक्सन हुन्थ्यो, व्यक्तिले आफ्नो जति जोड्न सक्थ्यो उसको चाहिँ जित्ने सम्भावना हुन्थ्यो। अहिले चाहिँ पार्टी बलियो भयो भने पार्टीबाट चाहिँ उठाएको उम्मेदवारको चाहिँ जित्ने सम्भावना बढ्ने हो। त्यसो हुनाले मलाई लाग्दछ पार्टीको कुरा गर्न छोड्नु भएन। केही मान्छेहरूलाई के लागिराखेको छ भने म बलियो हुनु पऱ्यो, त्यो भएपछि म पार्टीमा म चाहिँ प्रभावशाली हुन्छु भन्ने लागिरहेको छ। तर चाहिँ पार्टी कमजोर भयो भने कमजोर पार्टीको प्रभावशाली व्यक्तिको के अर्थ? त्यसो हुनाले मलाई लाग्छ त्यसो भए व्यक्ति बलियो हुनु पऱ्यो काङ्ग्रेस पार्टीभित्र। शेरबहादुर देउवा बलियो बनाउनु पऱ्यो तपाईँको भने, मैले पार्टी बलियो छैन नि डाक्टर प्रकाश शर्मा, त काङ्ग्रेस त कमजोर भइरहेछ आजको दिनमा, त्यो तथ्याङ्क बाहिर आइरहेछ। कमजोर भएको छैन, परिणाममा हामी हाम्रो चाहिँ संसदमा संख्या कम भएको हो, त्यसको कारण मैले बताइसकेँ। त्यस कारण अब हामीले भोट प्रतिशत 36% भोट कमसे कम 45-47% पुर्याउनु पऱ्यो, त्यो पुर्याउन सकिन्छ। त्यसको लागि चाहिँ आत्मकेन्द्रित प्रवृत्तिहरू छोड्नुपर्छ, पार्टी केन्द्रित भएर चाहिँ काम गर्नुपर्छ। जनता र पार्टी, जनता सबभन्दा भ्रष्टाचारमा चुल्लुम्म डुबे भनेर धेरै बाहिर आएको छ समाचारहरू। शेरबहादुर देउवा ऐनबढी खरिद प्रकरणमा पर्नुभयो, फस्नुभयो भनेर बाहिर समाचारहरू आएको छ। कम्युनिस्ट सरकारको प्रायोजित समाचार लाई अब हाम्रै मान्छेले चाहिँ हो भन्दै हिँड्ने हो भने होइन, कङ्ग्रेसकै नेताहरूले भनेका छन् शेरबहादुर देउवाको संलग्नता छ भनेर। यो एकदम सरासर झुटो, सबैलाई थाहा छ।
सरकार वाइट बडीदेखि लिएर बालुवाटार प्रकरण तपाईँले अहिले अघि उल्लेख गर्दै हुनुहुन्थ्योदेखि लिएर यो विभिन्न काण्डै काण्ड 4G काण्ड यो चाहिँ बुढी गण्डकी काण्ड के मात्रै काण्ड छैन यी तमाम काण्डहरूबाट यति बदनाम भइसक्यो त्यसपछि उनीहरूलाई के लाग्यो भने अब एउटा प्रायोजित समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ सामाजिक सञ्जाल विभिन्न मिडिया मार्फत र यो कन्फ्युज गर्नुपर्छ जनतालाई कन्फ्युज गर्नुपर्छ भनेर उनीहरूले चाहिँ त्यो एउटा सम्प्रेषित गरे अब ती कुराहरू चाहिँ पढेर हामीले चाहिँ दृष्टिकोण बनाउने हो भने त कुनै अर्थ छैन हाम्रो पार्टीको महासमितिले पार्टीको केन्द्रीय समितिले पार्टी सभापति स्वयंले संसदमा पटक पटक बोल्नुभएको छ र यी तमाम काण्डहरूका दोषीहरूलाई चाहिँ कारवाही गर्नुपर्दछ र यो सरकार चाहिँ संस्थागत भ्रष्टाचारमा चुर्लुमा डुबेको छ त्यो सबैलाई थाहा छ तर बालुवाटार खरिद प्रकरणको कुरा गर्दा सरकारी जग्गा हडप्नेहरू धेरै छन् हाम्रो देशमा तपाईँलाई थाहा छ तथ्याङ्कहरू बाहिर आउन थालेको छ ललिता निवास जग्गा प्रकरणमा धेरै नेताहरूको नाम पनि मुछेको छ शेरबहादुर देउवाकै पालामा भएको त सबै एकदमै गलत कुरा हो कुनै कुरो भएको छैन उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि के अरे उहाँले गर्नुभयो र गृहमन्त्रीले चाहिँ जग्गा बाँड्छ यो चाहिँ सरासर झुटो कुरो त्यसको चाहिँ छानबिन हुनुपर्छ दोषीहरूको कारवाही हुनुपर्छ को नेता परेका छन् को परेका छन् भन्ने चाहिँ यहाँ सारा सार्वजनिक भइसकेको छ कम्युनिस्ट पार्टीकै ठुला ठुला मान्छेहरू त्यसपछि त्यसलाई विषयान्तर गर्नको लागि एउटा चाहिँ झटारो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ प्रायोजित रूपमा फाल्यो भनेर त्यसैमा चाहिँ कोही दङ्ग पर्छन् भन्ने त्यो चाहिँ के छ भने आत्मघाती कुरा त्यसो भए अब कङ्ग्रेसका नेताहरूको संलग्नता छैन बालुवाटार जग्गा कसैको पनि छैन र मैले कसैको पनि छैन कुरै छैन यो सबै झुटो भ्रामक र प्रायोजित समाचार हो त्यो भनिसकेपछि मैले अरू व्याख्या गर्नु पर्दैन जहाँसम्म पार्टीको कुरा छ हामी एउटा पार्टीलाई चाहिँ एउटा स्ट्रङ पार्टी बनाउने बाटोमा लागेका छौँ हाम्रो अब चाहिँ 22 गतिबाट चाहिँ केन्द्रीय समितिको मिटिङ हुँदैछ हामीले सम्पूर्ण यो सङ्घीय संरचनाहरूलाई चाहिँ पूर्णता दिने हाम्रो विधानको व्यवस्था अनुसार हामीले भर्खरै विधान चाहिँ पारित गरेका छौँ त्यसको चाहिँ नियावली अब यही 22 गते चाहिँ त्यसको चाहिँ प्रस्ताव समितिले तयार गरेका छ त्यो चाहिँ पनि पारित हुन्छ त्यो पारित भएपछि सम्पूर्ण चाहिँ प्रक्रियाहरू चाहिँ विधान त चाहिँ अगाडि बढ्छन् भातृ सङ्गठनदेखि लिएर यो चाहिँ बदलिएको चाहिँ संरचना सङ्घीय संरचना 7 प्रदेशदेखि लिएर यी तमाम संरचनाहरूको चाहिँ पूर्णता संविधानको व्यवस्था अनुसार चाहिँ हामी चाहिँ सम्पन्न गर्छौँ र जति पनि तलदेखि माथिसम्म जति यो सङ्गठनलाई पुरा गर्नुपर्ने व्यवस्थाहरू चाहिँ पुरा भएका छैन त्यसको पनि हामी टुङ्गो लगाउँछौँ तर तपाईँलाई थाहा छ काङ्ग्रेस पार्टीभित्र फेरि पनि तदर्थ समितिको छ नि गठन प्रक्रियामा सभापति जाँदै हुनुहुन्छ शेरबहादुर देउवा चाहिँ निर्वाचन चाहनुहुन्न सङ्घीय संरचनालाई अगाडि बढाउन चाहनुहुन्न भनेर रामचन्द्र पौडेल कृष्ण प्रसाद सिटोलाको समयले तपाईँहरूमाथि आक्रोश पुगिरहेको छ एकदमै झुटो कुरा हो सबैलाई थाहा छ पहिला नयाँ यो सङ्घीय संरचना अनुसारको विधान बनाउनु पर्ने व्यवस्था थियो हामीले महासमितिबाट चाहिँ त्यो व्यवस्था गर्यौँ कुनै पार्टीहरूले चाहिँ त्यो अनुसार चाहिँ वैधानिक व्यवस्थाहरू चाहिँ स्थापित गरेका छैन हामीले गर्यौँ त्यो विधान बनिसकेपछि त्यतिले मात्रै पुग्दैन थियो त्यसपछि नियावली पारित हुनुपर्थ्यो नियावलीको लागि केन्द्रीय समितिले चाहिँ समिति बनाएर त्यसले चाहिँ काम गरेर अब अहिले चाहिँ उहाँहरू चाहिँ प्रस्ताव तयार गर्नुभएको छ मसौदा तयार गर्नुभएको छ र 22 गतेको केन्द्रीय समितिमा पेस गर्नुहुन्छ र त्यसबाट पास गर्नुपर्छ त्यो पारित नभएसम्म यो चाहिँ नयाँ संरचना अनुसार चाहिँ हामीले चाहिँ संरचनालाई पूर्णता दिन सक्दैनौँ भन्ने कुरा सबैलाई थाहा छ सिटोलाजी पौडेललाई लगायत तमाम नेताहरूलाई थाहा छ यो पटक पटक छलफल भएको छ त्यो हुँदाहुँदै पनि यदि कसैले चाहिँ अब चाहिँ शेरबहादुर देउवाले गर्नै चाहेन यो हुनै भएन भनेर भन्नु त उपयुक्त भएन नि त्यस हुनाले चाहिँ हामी यो चाहिँ सङ्गठनलाई रफ्तारमा लान सक्छौँ चाहन्छौँ अझ तीव्र गतिमा लान चाहन्छौँ पार्टी सभापतिले अझ पहिल्यैदेखि गर्नु पर्थ्यो अरू चाहिँ विभागले तमाम चाहिँ सङ्गठनहरूलाई चाहिँ रफ्तार दिनु पर्थ्यो भन्ने कुरा त हामी आफैले भनिराखेका छौँ तर चाहिँ पार्टी सभापति सबै नेताहरूकोलाई चित्त बुझाउन उहाँ चाहनुहुन्छ सबैको चाहिँ
सहमतिबाट निर्णय गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ सहमति दिनुहुन्न, त्यो कारणले मात्रै ढिला भएको। तर चाहिँ के छ भने सबैलाई हुनेसम्म उदारताका साथ प्रस्तुत हुने, तर निर्णय चाहिँ समयमा गर्नुपर्छ भनेर त हामीले चाहिँ पार्टी सहहरूसँग सुझाव दिएकै छौँ। तैपनि सबैको सहमति सकेसम्म जुटोस् भन्ने उहाँले चाहेको हुनाले चाहिँ कतिपय निर्णय ढिलो भएको छ। तर चाहिँ यो विधानमा भएको, नयाँ विधानमा भएको व्यवस्था कार्यान्वयन गर्नको लागि त यो सम्पूर्ण प्रक्रिया पुरा हुनु पर्थ्यो। त्यसमा त चाहिँ यहाँभन्दा चाँडो गर्न सक्ने चाहिँ अवस्थै थिएन, सबैलाई थाहा छ। तदर समिति भनेकै छैन त, पार्टी सभापतिले न तदर समिति राख्नु, त्यसै चाहिँ बिना आधारको कुरा गरेर हुन्छ? कुरा नबुझिकन बिना आधार त्यो कुरा ल्याइहाल्ला बाहिर मिडियामा, बिना आधार ल्याइएको हो। जबसम्म यो विषयमा केन्द्रीय समितिमा छलफल भएर यो चाहिँ यो के अरे नियावली पारित हुँदैन, त पारित नभएसम्म कुन आधारमा जाने भन्ने कुरा चाहिँ कहाँ चाहिँ टुङ्गो लाग्छ, र त्यो चाहिँ समितिमा सबैको सिफारिसका मान्छे भन्नुभएको छ, प्रमाणै दिनुभएको छ नेपाली बहसमा। शेरबहादुर देउवा तदर समिति गठन गर्न चाहनुहुन्छ, म चाहन्न, हामी अस्वीकार गरिरहेको छैन। उहाँहरू चाहिँ के छ भने हामी चाहिँ एकदम चाहिँ लोकप्रिय कुरा कार्यकर्ताको पक्षमा एकदम चुनावको पक्षमा भनेर आफूलाई चाहिँ के छ भने अब यो त्यो ठाउँमा चाहिँ हामी उभिएको छौँ, अब पार्टी सभापति यो चाहिँ कार्य समिति पदाधिकारीहरू चाहिँ छैनन् भनेर देखाउँदाखेरि चाहिँ फाइदा हुन्छ भन्ने कतिपय नेतालाई लाग्यो होला। अब त्यो चाहिँ के छ भनेदेखि त्यो चाहिँ अल्पकालीन सोच हो, त्यो दीर्घकालीन सोच होइन। यदि कुनै नेताबाट चाहिँ त्यस्तो आएको छ भने उहाँहरूको चाहिँ अल्पदृष्टि हो त्यो। अब जान जाँदा एउटा कुरो बताउनुहोस्, नेपाली कङ्ग्रेसमा अब जुन किसिमको किचलो छ त्यो अब केन्द्रीय समितिको बैठकले छ नि अन्त्य गर्छ? यसमा चाहिँ के छ भनेदेखि यो अहिले अब राष्ट्रिय जागरण कार्यक्रम अत्यन्त सफल भयो, सारा चाहिँ प्रतिनिधिहरूले त्यही किसिमको रिपोर्ट दिए। अब भदौमा दोस्रो र तेस्रो चरणको चाहिँ पुसमा हुँदैछ, यो अत्यन्त सफल भएको छ। अब यो सम्पूर्ण संरचनाहरूलाई पूर्णता दिएपछि अझ प्रभावकारी ढङ्गबाट चाहिँ यो अगाडि बढ्छ, भातृ संगठनदेखि लिएर अरू चाहिँ जुन चाहिँ के छ भने म्याद सकिएका त्यसलाई पनि हामी कुरा गर्दैछौँ। अब सुन्नु न, यो पार्टी एकदमै चाहिँ एउटा गति लिएको छ, यो सरकारको गलत प्रवृत्ति खिलाफमा पनि संसदमा गति लिएको छ, बाहिर पनि गति लिन्छ। हामीले चाहिँ यहाँ गुठी जसरी विधेयक चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति परम्परा र मान्यतालाई नै समाप्त पार्ने गरेर चाहिँ सरकारले ल्याएको थियो, त्यसको पनि हामीले चाहिँ जबरजस्त विरोध गऱ्यौँ, जनता उत्रिए, त्यो चाहिँ सरकारले फिर्ता लिन बाध्य भयो। त्यस कारण हामीले त गति पक्रिराखेका छौँ। यो गति पक्रिन थालेको स्थितिबाट चाहिँ पार्टीका नेताहरू सबैले खुसी हुनुपर्छ, पार्टीले एउटा चाहिँ के छ भने चाहिँ गति लिइराखेका छ, ठिक ढङ्गबाट यो अगाडि सरिराखेका छ, पार्टी कार्यकर्ताहरू चाहिँ उत्साहित छन् भन्ने कुराबाट त हामी सबै खुसी हुनु पऱ्यो। त्यसो भए केन्द्रीय समितिको बैठकको मुख्य एजेन्डा के हुन सक्छ? अब केन्द्रीय समितिको बैठकको यो चाहिँ नियावली पास गर्ने, त्यसपछि यो जसको चाहिँ पदावधि चाहिँ भातृ संगठनहरूको चाहिँ समाप्त भएको छ त्यसलाई चाहिँ पूर्णता दिने चाहिँ रोड म्याप तयार गर्ने, त्यस्तै गरेर चाहिँ यो चाहिँ जुन सङ्घीय संरचना अनुसारको चाहिँ जुन हाम्रो चाहिँ परिवर्तित संरचना छ तलदेखि माथिसम्म त्यसलाई चाहिँ पूर्णता दिने, त्यस्तै गरेर चाहिँ यो कतिपय चाहिँ यो चाहिँ के अरे फोरम जुन समावेश भएको छ त्यसमा पनि हामीले त्यसलाई पूर्णता दिनको लागि काम गरिराखेका छौँ। त्यसलाई त्यसको चाहिँ प्रगति विवरण पेश गर्ने, त्यस्तै राष्ट्रिय जागरणको कार्यक्रमको प्रतिवेदनमाथि चाहिँ छलफल गर्ने लगायत 12-13 चाहिँ विषयहरू छन्, धेरै विषय छन् यसपालि एजेन्डा, ती उपर चाहिँ छलफल गरेर हामीले चाहिँ सम्पूर्ण चाहिँ संरचनाहरूलाई टुङ्गो लगाएर त्यसपछि फेरि चाहिँ राष्ट्रिय महाधिवेशनको लागि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ यो सक्रिय सदस्यताहरू लगायत तमाम को प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यसको पनि एउटा चाहिँ रोड म्याप अगाडि बढाएर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। त्यस्तै राष्ट्रिय समसामयिक विषयहरूमा पनि हामी छलफल गर्छौँ।
त्यसो भए तपाईँहरूको पार्टीको महाधिवेशन आगामी फागुनमा हुन सक्छ कि सक्दैन? अब हेर्नुहोस्, पार्टी सभापतिजी यो अनावश्यक रूपमा महाधिवेशन बढाउने पक्षमा हुनुहुन्न, तर जति न्यूनतम समय यी तमाम प्रक्रियाहरूलाई चाहिँ पूर्णता दिन चाहिँ लाग्छ, जस्तो सक्रिय सदस्यता चाहिँ वितरण गर्नु पर्यो, नवीकरण गर्नु पर्यो, यो चाहिँ समायोजन भएकाहरूलाई चाहिँ समायोजित गर्नु पर्यो, यी तमाम गर्न जति न्यूनतम समय लाग्छ त्यो न्यूनतम समय भन्दा एक दिन पनि बढी लिने पक्षमा चाहिँ उहाँ हुनुहुन्न, र सम्पूर्ण कुरा चाहिँ पार्टीको विधानमा भएको व्यवस्था अनुसार र त्यो व्यवस्थाभन्दा बाहिर गएर कुनै पनि काम हुँदैन। थ्याङ्क यू सो मच डाक्टर प्रकाशनमा समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन धन्यवाद ऋषिजी, थ्याङ्क यू सो मच।